भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले 44 नम्बर सामसिङ कुमाई समष्टिबाट खडा गरेका उम्मेद्वार हुन् अमर छेत्री उर्फ हर्कमान छेत्री। कुमाई मुन्सी लाइनमा सामान्य परिवारमा जन्मिएका उनले विद्यार्थी हुँदादेखि नै राजनीतिमा चासो राख्थे। कुमाई हाइस्कुलमा अध्ययन गर्दै गर्दा 1986 को गोर्खाल्यान्ड आन्दोलनमा उनी विद्यार्थी राजनीतिसित जोडिएका थिए। उनले कुमाईबाट जिएनएसएफलाई नेतृत्व दिए। पछिबाट दागपापामा सम्झौता भएपछि उनले जिएनएसएफ छोडेर एसपीडब्ल्यूमा आबद्ध भई श्रमिकहरूको हकहितको निम्ति काम गरे। वर्ष 1999 मा दागपापाको चुनावमा निर्दलीय खडा भएपछि उनले धेरै राजनैतिक दबावहरू झेल्न पर्यो। सुभाष घिसिङको गोलीकाण्डमा पुलिस प्रशासनले उनलाई सोधपुछ गर्न थाले। उनी दिल्लीतिर गए। उनी दिल्लीमै रहेको बेला उनको परिवारमा ठूलो वज्रघात आइपर्यो। उनका स्वास्नी अनि छोरीलाई मूर्ति खोलाले बगायो। उनी फर्किएर आए। 2007 मा विमल गुरुङहरूले गोर्खाल्यान्ड आन्दोलन सुरु गर्दा उनी गोजमुमोसित जोडिएर काम गरे, श्रमिक सङ्गठन गरे। पछि 2017 देखि विनय तामाङ अनि थापाहरूसित जोडिएका उनी पछिल्लो समय भागोप्रमको कुमाई शाखाका अध्यक्ष थिए। यिनै अमर छेत्री, जसलाई हर्कमान छेत्री पनि भनेर चिनिन्छ, उनलाई पार्टीले 44 नम्बर समष्टिबाट उम्मेद्वारका रूपमा खडा गरेको छ। उनीसित आज हामी उनको सङ्घर्ष र आफ्नो समष्टिलाई अगाडि बढाउने योजना र एजेन्डाहरूबारे चुनाव चर्चा गर्दैछौँ। नमस्कार, म प्रज्वल छेत्री। खोजखबरको यो चुनाव चर्चा कार्यक्रम अन्तर्गत अहिले हामी 44 नम्बर सामसिङ कुमाई समष्टिमा छौँ। सामसिङ कुमाई समष्टिबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले स्थानीय अमर छेत्री, जसलाई हर्कमान छेत्री भनेर पनि चिनिन्छ, उनलाई टिकट दिएको छ। उनको उम्मेदवारिता सँगसँगै उनीबारे जानकारी अनि उनको भिजन, सोच र योजनाहरू सम्बन्धी पनि हामी यो चुनाव चर्चामा आज कुराकानी गरिरहेका छौँ। सबभन्दा पहिला त तपाईँलाई धेरै धेरै स्वागत छ। हजुर हजुर नमस्कार। पहिला 2012 तिर त परिस्थिति कस्तो थियो भने कुमाई सामसिङलाई कालेबुङतिरबाट उम्मेदवारहरू दिनुपर्ने त्यो परिस्थिति थियो है। सामेल गुरुङ आएर यहाँबाट जित्नु भएको थियो। अब त त्यो परिस्थिति रहेन, छैन है, त्यस्तो छैन। तपाईहरू स्थानीयलाई नै योपालि अवसर दिएको छ। तपाईहरूले स्थानीय समस्याहरू धेरै बुझ्नु भएको छ। हजुर हजुर। अहिले ठाउँ ठाउँ प्रचारमा जानु हुँदै होला। हजुर हजुर। समष्टिको दुःख कस्तो छ? अब विशेष समस्या भने चाहिँ धेरै समस्या छ हेर्नुहोस् होइन। अब मैले आजसम्मको जुन यात्रा गरिरहेको छु, एउटा चुनावको प्रचार हामीले गरिरहेको छौँ, त्यसमा अब धेरै ठाउँमा मान्छेको गुनासो छ। धेरै ठाउँमा बाटो पुगेको छैन। धेरै ठाउँमा पानीको असुविधा भइरहेछ। अनि त्यस्तो धेरै ठाउँमा अब भाइहरू भन्छ हामी पढेर यति हामी डिग्री लिएर हातमा बसिरहेछौँ, हाम्रो त्यसको कुनै स्रोत छैन, कहीँबाट साधन छैन। अनि धेरै स्कुलको कुरा छ, अनि हस्पिटलको कुरा छ। यी सबै समस्याले अहिले घेरिरहेको छ र जसको लागि अब हामी आफैलाई अहिले एउटा अचम्मित भइरहेछ र दुःख पनि लागिरहेछ। र आज यो व्यवस्था अब सही ठिक नहुँदाखेरि आज हाम्रो मान्छेको समस्या कहिले पनि समाधान हुन सकेको छैन र हामीलाई अहिले ठुलो एउटा चुनौतीपूर्ण हामीलाई काम गर्नु परिरहेको छ। तपाईँ त अब आफ्नो ठाउँमा त परिचित हुनुहुन्छ नै होइन, यहाँकोले अब चिन्जान हुनुहुन्छ, तर समग्र दार्जिलिङमा लगभग तपाईँलाई नयाँ देखिन्छ है। तपाईँबारे अलिकति परिचय गराउनु पर्दा कसरी राजनीतिमा आउनुभयो, को अमर छेत्री, अलिकति भनिदिनुहोस्। अब के अरे विशेष रूपले अब नयाँ भन्नु मतलब अब राजनीतिकमा म अहिले मलाई उम्मेदवार टिकट दिएर मात्रै म राजनीतिकमा म ओर्लिएको होइन। म 1986 सालमा जब गोर्खाल्यान्डको आन्दोलन सुभाष घिसिङको नेतृत्वमा एउटा गोर्खाल्यान्डको आन्दोलन भयो, त्यस समयदेखि नै मैले म गोर्खाल्यान्डप्रतिको एउटा समर्पित एउटा सिपाही हो। त्यसले गर्दाखेरि अब मैले आफ्नो विद्यार्थी जीवनदेखि नै मैले एउटा राजनीतिक यात्रालाई मैले अगाडि राखेर आजसम्म पनि मैले एउटा जनसेवाकै एउटा काम गर्ने, जनसेवालाई अगाडि राखेरै मैले काम गर्ने एउटा मौका पाइरहेको छु। 86 देखि नै तपाईँ विद्यार्थी राजनीतिदेखि हुनुहुन्छ? हजुर हजुर। कुन दलहरूमा जानुभयो, के गर्नुभयो? हजुर राजनीतिक यात्रा भन्नु। हजुर, जब 1986 सालमा सुभाष घिसिङको नेतृत्वमा एउटा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एउटा पार्टी खोलियो, त्यस्ता दिन म त्यो पार्टीसँग सम्मिलित भएर मैले 1999 सालसम्म मैले एउटा आफ्नो पार्टीलाई इमान्दारपूर्वक काम गरिरहेको थिएँ। 1999 सालमा एउटा परिस्थितिवश हामीले एउटा इलेक्सनमा जानु पर्यो। इलेक्सनमा जानु परेकोले गर्दा म एउटा निर्दलीय उम्मेदवार भएर मैले खडा भएर मैले एकपल्ट मैले फेरि डिजिएससीको इलेक्सनमा म प्रतिद्वन्दी भएर निक्लेको थिएँ। डिजिएससीको टाइममा? हजुर हजुर। त्यस पछाडि चाहिँ तपाईँ गोजमुममा आउनुभयो? हजुर, त्यसपछि 2007 देखि यता मैले फेरि गोर्खाल्यान्डकै लागि एउटा फेरि आन्दोलन सुरु हुँदाखेरि
म एउटा गोर्खाल्यान्डको एउटा सिपाही भएकोले गोर्खाल्यान्डप्रतिको एउटा म इमान्दारी काम गर्ने भएकोले मैले फेरि जब विमल गुरुङज्यूले जुन एउटा गोर्खाल्यान्डको लागि एउटा आन्दोलन सुरु गर्नुभयो त्यसमा म फेरि सहभागी भएर मैले गोर्खाल्यान्डको लागि अगाडि बढ्ने मैले काम गरिरहेको थिएँ। तपाईँ नि आफ्नो बारेमा भन्नुपर्दा तपाईँको व्यक्तिगत कुरा गर्नुपर्दा कस्तो परिवारबाट आउनुहुन्छ, तपाईँको परिवारको दुःख सुख कस्तो छोटोमा भनिदिनुहोस्। हजुर, मेरो तपाईँको अब म त एउटा साधारण परिवारको छोरा हो, म त श्रमिकको छोरा हो होइन। श्रमिकको छोरा म एउटा मेरो बाबा अब चौकीदारमा अब युकुमा टी गार्डनको एउटा हेड चौकीदार हुनुहुन्थ्यो। उहाँको एउटा साधारण परिवारको मेरो बाबालाई मेरो बाबाको नाम मलाई विशेष रूपले अब चिन्ने यो क्षेत्रलाई चिन्ने मेरो लाप्चे मामा भनेर मेरो बाबाको नामलाई सबैले एउटा जान्नमा आउँछ। अनि मेरो बाबाले धेरै मान्छेलाई हँसाउनु पनि हुन्थ्यो, धेरै जोक्सहरू पनि गर्नुहुन्थ्यो, कथाहरू पनि भन्नुहुन्थ्यो। उहाँको एउटा साधारण एउटा परिवारको म एउटा छोरा हो। मेरोमा अहिले मेरो आमा त हुनुहुन्न, आमा बित्नु भएको, मेरो बाबाले अर्को आमा ल्याउनु भएको छ। अनि भाइपट्टि मेरो सानो भाइ मेरो आमापट्टि दुईवटा भाइहरू छ। अनि मपट्टि मेरो दुईजना दिदीहरू छ। अनि म एउटा छोरा हो। र तपाईँको आफ्नै परिवारको कुरा चाहिँ? हजुर, मेरो आफ्नो परिवार त तपाईँको धेरै एउटा अब तपाईँहरूलाई भन्दाखेरि जब मैले 1999 सालमा अब इन्डिपेन्डेन्ट उम्मेदवार भएर खडा भएँ त्यति बेला धेरै राजनीतिक उताउ चढाउ भयो। अनि मलाई धेरै राजनीतिक एउटा चपेटमा पार्ने कोसिस गर्यो। जब जति बेला सुभाष घिसिङलाई एउटा अब कसले गोलीकाण्ड गर्यो के गर्यो त्यो कुरा हामीलाई थाहा थिएन। तर मैले एउटा पार्टीको एउटा विरुद्धमा इलेक्सन लडेको कारणले गर्दाखेरि मलाई त्यो कुरोमा पनि अलिकति एउटा धेरै अब सङ्ख्या हुन थाल्यो र मलाई प्रशासनले अलिकति त्यति बेला मलाई एउटा पक्रिने एउटा त्यस्तो खालको योजना बनाएको थियो। त्यसले गर्दाखेरि म यहाँबाट भागेर गएर म दिल्ली बस्दाखेरि मेरो आफ्नो परिवार, मेरो छोरी र मेरो श्रीमतीलाई मैले आफू गुमाउनु परेको थियो। कसरी गुमाउनु पर्यो? हजुर, अब जब म दिल्लीमा बसिरहेको थिएँ, म एउटा सानो एउटा आफ्नो प्राइभेट काम गरेर बसिरहेको थिएँ र मेरो घरमा अब जति बेला मेरो श्रीमती अब याङथङमा मेरो माइली छोरी उहाँ बसेकोले गर्दाखेरि मेरो माइली छोरीलाई भेट्नु जाँदाखेरि चाहिँ सानो छोरीलाई लिएर जाँदाखेरि चाहिँ मूर्ति खोलाले अब त्यसरी अब तर्दाखेरि चाहिँ अब अचानक अब बगेर मेरो श्रीमती पनि मेरो नानी पनि बगेर गयो। त्यस पछाडि म घरमा आउँदाखेरि मैले आफ्नो परिवारलाई अब गुमाइसकेको थिएँ त्यति बेला। त्यस पछाडि पनि जम्मै परिवारमा त्यस्तो समस्या आएर पनि तपाईँको यो राजनीतिक समाजसित जोडिएर गर्ने कामहरू तपाईँले गरिरहनु भयो होइन। योपालि तपाईँले अब विश्वास गरेर तपाईँको त्यहाँदेखिको स्ट्रगल गरेर आएर अहिले एउटा ठुलो राजनीतिक दलले तपाईँलाई टिकट दिएको छ। यो समष्टिमा भनौँ भने चिया बगान छ, सिन्कोना बगानको केही क्षेत्रहरू छ, वनबस्तीका क्षेत्रहरू छ होइन। जिम्मेवारी ठुलो छ यिनीहरू? हजुर, पक्का हो। हजुर, कस्तो जिम्मेवारी बोध गर्नु? अब यो जिम्मेवारी त हामीलाई अब जब मलाई एउटा विश्वास र भरोसा गरेर पार्टीले जुन एउटा टिकट दिएर पठाएको छ है, त्यो मैले अब मेरो केन्द्रीय समितिका अध्यक्ष अनि जिल्ला समिति अध्यक्ष सचिवलाई म धन्यवाद दिन चाहन्छु प्रथम त है, जसले मलाई एउटा जुन चाहिँ एउटा उम्मेदवार एउटा पक्का यो मान्छे अब यो भाइले चाहिँ अब पक्का एउटा त्यो क्षेत्रलाई चाहिँ अब नेतृत्व गर्छ भनेर मलाई विश्वास गरेको छ। त्यो विश्वास म कहिले टुटाउन चाहदिनँ। सँगसँगै हाम्रो क्षेत्रमा अब सिन्कोना बगान छ, अलिकति सिन्कोना बगान पर्छ, अब चिया बगान धेरै मात्रामा पर्छ, अनि फरेस्ट भिलेज पनि पर्छ, खासमल एरिया पनि पर्छ। अनि यी सबै क्षेत्रहरूमा आफ्नो आफ्नो किसिमको समस्याहरू बोकेर आज मान्छे जिउनु परिरहेको छ, जसको लागि अब सिन्कोना बगानमा नि यस्तो समस्या त्यहाँको अहिले पर्जापट्टाको कुरा भइरहेछ है। अब चिया बगानको नि पर्जापट्टाको कुरा भइरहेछ। चिया बगानभित्र धेरैजना श्रमिकहरूको घरको अवस्था नाजुक छ। आज त्यो घरको अवस्था देख्दाखेरि आफैलाई पनि एउटा मनमा खिन्न हुन्छ। र हामीले अब त्यसरी नै खासमल एरियामा म धेरै जग्गा गएँ, बाटो छैन तपाईँको। आज जुन तपाईँको चिप्ले डाँडा भेडेघारी, अब तपाईँको खोला गाउँ गएर यता तपाईँ गुम्बा डाँडा, यता भुजेल गाउँ, अब जुन अब ठाउँहरू छ ती ठाउँहरूमा आजसम्म पनि त्यो ठाउँका मान्छेले बाटो भन्दै अहिले पर्खिरहेको छ। हेर्नुहोस्, भनेको यो समष्टिमा थुप्रो गाउँहरू छ जहाँ चाहिँ अहिलेसम्म बाटो पुगेको छैन। हेर्नुहोस्, मैले भनिहालेँ जुन चाहिँ माथि गएर गुम्बा डाँडा भुजेल गाउँ गएर खोला गाउँ तपाईँको माथि गएर चिप्ले डाँडा भेडेघारी, अप्पर तिनकडी, लोवर तिनकडी, अप्पर भालुखोप, यी सबै जग्गाहरूमा आजसम्म पनि तपाईँको बाटो पुगेको छैन। कुमाईभित्र पनि त्यस्तो जग्गाहरू छ। 10 नम्बर गाउँ भयो, यहाँ 7 नम्बर गाउँ भयो, त्यहाँबाट लहर गुदरे गाउँ भयो, यी ठाउँहरूमा आज पनि बाटो पुगेको छैन। र उनीहरूले प्रतीक्षा गरिरहेको छ, एउटा ठुलो भरोसा गरिरहेको छ। र योपालि चाहिँ पक्कै नै एउटा हाम्रो एउटा बाटो बनिन्छ भने उहाँहरूले एउटा ठुलो आशाको किरणले उहाँहरू बाँचिरहेको छ। तपाईँहरू प्रजातान्त्रिक मोर्चामा हुनुहुन्छ, त्यो भन्दाखेरि तपाईँको दलको अध्यक्षहरू, 2 जना अध्यक्षहरू बोर्ड अफ एडमिनिस्ट्रेसनमा पनि हुनुहुन्थ्यो होइन, विनय तामाङ अनि थापाहरू। त्यति बेला तपाईँहरूले पहल गर्नु भएन? होइन, हामीले चेष्टा गरेको हो, तर अब यस्तो भयो। त्यति बेला हामीले सबै त्यो प्रोजेक्टहरू पनि हामीले बनाइसकेको थियौँ। तर अचानक जब हाम्रो अध्यक्ष महोदय अनित थापाज्यूले जब रेजिग्नेसन गर्नुभयो, त्यस पछाडि जब गभर्मेन्टले आफै एउटा एडमिनिस्ट्रेटर राख्यो, अन्त हामीले त्यसलाई पहल गर्न सकेनौँ। हामी अलिकति ढिलो भयौँ।
जसरी हामीले यो कोपिसको बाटो धेरै सालदेखिको कोपिसको बाटो बनिएको थिएन, कोपिसको बाटोलाई हामीले कार्पेटिङ गर्ने काम गऱ्यौँ। 52 सालमा खनिएको 52 को बाटो जुन छ त्यो 52 को बाटोलाई पनि हामीले त्यसलाई कार्पेटिङ गर्ने काम गऱ्यौँ। यस्तो धेरै ठाउँहरू छ, जस्तो कुमाईको रोडको पनि हामीले त्यति बेला अलिकति कम्ती एमाउन्ट भन्ने एउटा मेन्टेनेन्स गर्ने काम गऱ्यौँ। तर अहिले कुमाईको रोडको अवस्था एकदमै नाजुक छ। अब जसलाई कुमाईदेखि पाटनकोटसम्मको रोडको आधा कल्चो छ। हजुर, त्यो एउटा तपाईँको फर्स्ट फेज काम भएको छ, सेकेन्ड फेजको त्यो तपाईँको त्यसलाई अहिले पुरा गर्नु सकेको छैन। तर यहाँ कसैले भन्दैछ कि अब त्यहाँको पैसा खायो, नेताले पैसा खायो भन्ने, तर त्यो गलत हो। त्यो एउटा पिएमजेएसवाईको जुन चाहिँ एउटा रोड हो त्यसलाई अब त्यो फर्स्ट प्रोजेक्ट मात्रै त्यसलाई सेङ्सन भएको टार्गेट हो कुमाईदेखिको पाटनगोदकसम्म रोड लाने। तर फर्स्ट फेजले चाहिँ अहिले खालि तपाईँको तल सरदार लाइनदेखिको माथि गएर गुदरे गाउँसम्म त्यो बाटो बनिएको छ। अब यदि अब पिएमजेएसवाईको रोड फेरि सेकेन्ड फेज आयो भने त्यसलाई हामी अवश्य त्यसलाई अगाडि बढाएर हामी काम गर्ने हाम्रो एउटा सोच राखेको छौँ हामीले। तपाईँहरू त्यति बेला विनय तामाङहरूसितै हुनुहुन्थ्यो होला। म एउटा जनसभामा आएको थिएँ। हजुर बोर्ड अफ एडमिनिस्ट्रेसन हुँदाखेरि यहाँनिर कति बेडेड हस्पिटलहरूको के थुप्रो घोषणाहरू पनि भएको थियो। त्यो के भएर यो तपाईँको जुन चाहिँ पहिले अब विमल गुरुङ अब ज्यूको जुन समयमा यो एउटा 30 बेडे भन्ने जुन एउटा हस्पिटल एउटा बनाएको छ, जुन अहिले पनि त्यो तपाईँको एउटा बिल्डिङ त त्यहाँ अब खडा छ। तर हामीले यसलाई अब सरकारी तौरमा हामीले पहल गऱ्यौँ। हामीले यो कुरो प्रिन्सिपल सेक्रेटरीमा गयौँ, अन्त एक्जिक्युटिभ डाइरेक्टरमा गयौँ। तर जाँदाखेरि भन्यो यो जुन चाहिँ अब बिल्डिङ बनेको छ यसको चाहिँ कुनै प्लानिङ नगरिकन, यसको कुनै के अरे प्लानिङको पैसा होइन, यसको चाहिँ कुनै जिटिएभित्र रेकर्ड छैन भनेर हामीलाई स्पष्ट भन्नुभयो। र त्यति बेला हामी पनि छक्क पऱ्यौँ कि अब यो चाहिँ अब हस्पिटल हो कि के हो भनेर हामी पनि एउटा कन्फ्युजन भयौँ। तर यो क्षेत्रलाई अहिले हेर्दाखेरि यहाँ एउटा हस्पिटल बनिनु एकदमै जरुरी छ। विमल गुरुङको समयमा त्यो भएको, फेरि पछाडि विनय तामाङले पनि घोषणा गर्नुभयो। हजुर, होइन घोषणा गर्नुभयो, तर त्यसलाई चाहिँ अब कार्यरूपमा चाहिँ त्यो अब आउनु सकेन, कार्यरूपमा आउनु सकेन। किनकि माथि गएर विनय दाजुले पनि जति बेला एमएलए इलेक्सनको टाइममा उहाँले पनि रिजाइनेसन गरेर उहाँ पनि रिजाइन गर्नुभयो। त्यति बेला उहाँको पनि अब चेयरम्यानसिप आफ्नो सकिहाल्यो। त्यसले गर्दा उहाँले पनि त्यसलाई पुरा गर्नु सकेन। अनि हामीले पनि त्यसलाई अब पहल गर्नु चाहँदै पनि अब त्यो पनि हामीबाट पनि त्यो सम्भव भएन। यो भेकमा जरुरी त छ नि, एकदमै जरुरी छ। हाम्रो योपालिको जुन एउटा हाम्रो मुद्दा छ त्यो पनि एउटा ठुलो मुद्दा हो। हेर्नुहोस्, हामीलाई यस ठाउँमा अब जुन चाहिँ अब यो 30 बेडे हस्पिटल र राम्रो डक्टरहरू ल्याएर यो ठाउँमा हामीले एउटा बनाउनुपर्छ भन्ने हाम्रो त्यो पनि एउटा परिकल्पना छ। हेर्नुहोस्, सभासद भयो भने के गर्छु जस्तो लाग्यो? होइन, सभासद अब तपाईँको जब मलाई अब जनताले यदि माया गर्यो, जनताको आशीर्वाद र जनताको एउटा मैले प्रेरणा पाएँ भने अब मैले अघि नै भनिहालेँ कि हाम्रो विशेष कुरो अब यहाँ हाम्रो चिया बगान छ। चिया बगानको दाजुभाइहरूको प्रथम मैले एउटा म कुमाईभित्रको कुरा गर्दाखेरि चिया बगान श्रमिक दाजुभाइहरूको सबैभन्दा बेसी महत्त्वपूर्ण दिएर म काम गर्नेछु। त्यसरी नै सिन्कुना बगानवासीका हाम्रो दाजुभाइहरू छन्, अनि सिन्कुना बगानका दाजुभाइहरूको विशेष त्यहाँको मूलभूत समस्याहरूलाई लिएर म काम गर्नेछु। त्यसरी नै फरेस्ट भिलेजको पर्जापट्टाको कुरा छ, अनि फरेस्ट भिलेजभित्र धेरै दिनदेखिको घरहरू बनिएको छैन। त्यो घरहरूलाई हामी एउटा गरिबको घरहरू हामी बनाउनेछौँ होइन, त्यहाँको पर्जापट्टाको लागि कुरा गर्नेछौँ। अनि सँगसँगै हामीलाई तपाईँको जब जिटिए सभामा हामी गए खण्डमा हाम्रो यहाँ एकदम ग्रामीण क्षेत्रमा चाहिँ पञ्चायती व्यवस्था हुनु जरुरी छ भन्ने कुरा हामी चाहन्छौँ। हेर्नुहोस्, र हामी त्यसलाई हामी जिटिए सभामा राखेर त्यसलाई हामी एकपल्ट हाम्रो जो अध्यक्ष हुनुहुन्छ उहाँलाई हामी त्यसलाई पेश गर्नेछौँ। र हाम्रो क्षेत्रमा पनि पहाडी जुन चाहिँ गाउँ बस्तीमा पनि पञ्चायती इलेक्सन चाहिँ हुनुपर्छ, पञ्चायती व्यवस्था पनि हुनुपर्छ भन्ने हामीले उहाँहरूलाई हामी जानकारी गराउनेछौँ। प्रजातान्त्रिक मोर्चाबाट उठेका प्राय उम्मेदवारहरूको एउटा मूल मुद्दा भनेको पञ्चायती व्यवस्था हो। हजुर हजुर, पञ्चायती व्यवस्थाबाट यो क्षेत्रमा धेरै मानिसहरू वञ्चित छ। हजुर, तपाईँ चिया बगानबाट आफै पनि हुनुहुन्छ होइन, चिया बगानको दुःखलाई तपाईँले नजिकबाट पनि हेर्नु भएको छ। कस्तो छ त्यहाँको साँच्चीकै अवस्था? एकदमै तपाईँको अहिलेको समय र अहिलेको जुन चाहिँ महँगाई छ, जुन खालको अहिलेको अब हामीलाई तपाईँहरूलाई थाहा छ सागसब्जीको दाम बढेर कहाँ पुग्यो है, अब गाडी घोडाको अब भाडा बढेर कहाँ पुग्यो। तर अहिले आएर तपाईँको यो चिया बगानको जुन सबैभन्दा एउटा दुःख लाग्दो र सबैभन्दा कमजोरी हाजिरा चाहिँ चिया श्रमिक दाजुभाइहरूको छ। अब यो चिया श्रमिक दाजुभाइहरूको अब त्यो हाजिराले त्यो पैसाले तपाईँको आज न त अब आफ्नो जीवन धन्दाउनु नै अब गाह्रो परिरहेछ भने मान्छेको अब जुन चाहिँ घरको अवस्था छ त्यो चिया बगानले अहिलेसम्म नयाँ क्वार्टरहरू सबै बन्द गरेको छ, बनाइदिएको छैन। र धेरैजना चिया श्रमिक दाजुभाइहरूको घरको अवस्था जीर्ण छ। अहिले हामीले धेरै जग्गा हामीले घुमेर हिँड्दैछौँ, जसरी यहाँ हाम्रो आदिवासी दाजुभाइहरूको घरको भित्र गएर हेर्दाखेरि धेरैवटा त्यो समस्याहरू, त्यो घरको अवस्थाहरू नाजुक अवस्था भइरहेछ। त्यसरी नै म अप्पर कुमाईमा हेर्छु, लोअर कुमाईमा हेर्छु, र धेरै अब त्यो यदि अब जिटिए सभामा गएको खण्डमा जिटिए सभामा गयौँ भने यदि अब जिटिएले जुन चाहिँ पहिलेको स्किम अनुसार हाम्रो घर योजनाको घरहरू छ, प्रथम म कुमाईभित्र अब हाम्रै श्रमिक दाजुभाइहरूको घर बनाउने अनि अरू सबैलाई बाँडेर समष्टिभरि नै सबैलाई बाँडेर त्यो घरलाई चाहिँ हाम्रो ताकि एउटा जेन्युन मान्छेले पाओस्, गरिब मान्छेले पाओस् भन्ने हाम्रो सोच राखेर हामी त्यसलाई एउटा
कर्ममा हामी उतार्नेछौँ हामी। चिया बगानमा त जम्मै चिया बगानहरूमा पर्जापट्टाको सवालहरू छ हजुर, होइन, हजुर। यो न्यूनतम मिनिमम वेज लागू हुनुपर्छ भन्ने कुराहरू छ। त्यतातिर तपाईँले सोच्नु भएको छ कि छैन? होइन, यो त तपाईँको यदि मिनिमम वेजेस त हुनु जरुरी छ, किनकि अब जुन अहिलेको समय परिस्थिति अनुसार महँगाइ अनुसार अब हाम्रो मान्छेले अब 8 घन्टा खटेर जसरी अब 8 घन्टा एउटा कम्पनीलाई दिएर जुन एउटा आफ्नो परिश्रम दिइरहेको छ त्यसको रोज चाहिँ यो चाहिँ अन्याय भइरहेछ। हेर्नुहोस्, चिया श्रमिकमा चाहिँ एकदमै अन्याय भइरहेछ, जसको लागि चाहिँ यदि समयले अब हामीले यदि त्यस्तो परिस्थिति आयो भने म मेरो पक्षबाट एउटा श्रमिकको छोरा र श्रमिकको हितको काम गर्ने भएको कारणले गर्दाखेरि म त्यसको लागि मिनिमम वेजेसको लागि कुनै पनि परिस्थितिमा यदि मैले सपोर्ट गर्नुपर्छ भने हामी सपोर्ट गर्नुको लागि म तयार छु। हेर्नुहोस्, अब सभासद हुने तपाईँले मौका पाउनुभयो भने युवाहरूको लागि, बेरोजगारहरूको लागि, यहाँको शिक्षा क्षेत्रको लागि के छ तपाईँको? हजुर, हाम्रो तपाईँको विशेष कुरो धेरैजना भाइहरू अब हातमा डिग्री लिएर बसिरहेको छ, अब त्यो मौका पाएको छैन। धेरैजना बाहिर गएर काम गरिरहेको छ। अब सबैलाई, हाम्रो जति पनि मेरा पढे लेखेका भाइ बहिनी छ उनीहरूलाई यदि अब कुनै पनि विभागमा कुनै पनि अब हाम्रो जति पनि पहाडको जति पनि डिपार्टमेन्ट, हरेक डिपार्टमेन्टहरू छ, त्यो यदि भ्याकेन्ट भएको खण्डमा त्यसमा भ्याकेन्ट पोस्ट क्रिएट गराएर हामी हाम्रो भाइहरूलाई कसैलाई पनि नछुट्याइकन, कसैलाई पनि भेदभाव नगरिकन हामी समानता एकदम क्लिन विचारले, एकदम सफा विचारले हामीले हाम्रो सबै यहाँको बेरोजगार भाइहरूलाई एउटा रोजगार दिने। सँगसँगै तपाईँको यहाँ हाम्रो एउटा हाई सेकेन्ड्री स्कुल छ, हाई सेकेन्ड्री स्कुलमा अब धेरैवटा अब पोस्टहरू सायद क्रिएट हुन्छ। सँगसँगै हाम्रो इच्छा छ कि अब यहाँ एउटा गर्ल्स हाई स्कुल भिन्दै खोल्ने, जुन चाहिँ एउटा गर्ल्स हाई स्कुल पनि यहाँ हुनुपर्छ भन्ने हामीले एउटा सोच राखेको छौँ। र अनि त्यो गर्ल्स हाई स्कुल यदि भयो भने धेरैजना त्यहाँ भाइ बहिनीको अब एउटा हाम्रो अझै पनि त्यहाँ एउटा रोजगार पाउने। सँगसँगै अनि प्रत्येक अब जस्तो एग्रिकल्चर भयो, हर्टिकल्चर भयो, यी सबै कुराहरूमा त्यसमा पनि हामीले हाम्रो भाइहरूलाई एउटा ट्रेनिङ दिने। सरकार जुन चाहिँ सरकारबाट पाउनुपर्ने जुन ट्रेनिङहरू छ, ट्रेनिङ गरेर एउटा मान्छेलाई सेल्फ डिपेन्ड पनि बनाउनुपर्छ भन्ने हामीले एउटा सोच राखेको छौँ मान्छेलाई। तपाईँको यहाँ समष्टिमा नि हाम्रो पार्टीका उम्मेदवारहरू पनि छ, अरू उम्मेदवारहरू पनि उठिरहेछ होइन, तपाईँलाई के लाग्छ कि तपाईँको कुन कुन कारणहरूले गर्दा चाहिँ म जित्छु होला भन्ने लागेको छ तपाईँलाई? या खास के छ भन्दाखेरि तपाईँको हामी चाहिँ एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा भनेको चाहिँ एउटा पहाडको एउटा शक्तिशाली पार्टी हो। सँगसँगै हाम्रो प्रत्येक शाखामा हाम्रो जम्मै यहाँ 52वटा प्रशाखा छ, 52 प्रशाखामा 52वटा हाम्रो प्रशाखा छ। सँगसँगै हाम्रो बुथ कमिटी छ, सँगसँगै हाम्रो समष्टि कमिटी छ, सँगसँगै हाम्रो नारी मोर्चा छ, हाम्रो युवा मोर्चा छ। सँगसँगै जति अब विगतको दिनमा साइलेन्स भोटर्सहरू थियो उनीहरू अहिले हामीसँग धेरैभन्दा धेरै जोडिएको छ। सँगसँगै अन्य हाम्रा जस्तो टिएमसीका दाजुभाइहरू हुनुहुन्छ, टिएमसीका दाजुभाइहरूले उनीहरूले पनि मलाई एउटा सपोर्ट, अब इन्टरनल सपोर्ट हामीलाई गरिसकेको छ। त्यसले गर्दाखेरि अब म्याक्सिमम अब 99% हामी जित्छौँ भन्ने अहिले हामीले जुन सर्वे गर्दैछौँ त्यसमा हामी एकदमै के अरे एउटा सक्सेस छौँ भन्ने हामीले सोचिरहेको छौँ। तपाईँले जित्छु भन्ने आधार चाहिँ साङ्गठनिक हिसाबले भन्नुभएको हो? हजुर। कि तपाईँको व्यक्तिगत छविले पनि त्यसलाई यसमा अब विशेष त मलाई पहिले त पार्टीको टिकट जसरी मलाई दियो, जब पार्टीको टिकट दिइसके पछाडि धेरैजना अन्य दलको साथीभाइहरू पनि मलाई आएर उहाँहरूले सपोर्ट गर्ने भयो। मेरो एउटा व्यक्तिगत म एउटा साधारण परिवार हो, मेरोमा त्यो सोच छैन कि मैले आज म एउटा समष्टिको सभापति भएर मैले खालि आफ्नो लागि मात्रै काम गरिनँ। मैले सबैलाई एउटा त्यस ताकदेखि नै मैले सबैलाई एउटा मिलेर काम गर्नुपर्छ भन्ने सबैलाई मैले भनिरहेको थिएँ। आज जुन मलाई एउटा मेरो व्यक्तिगत एउटा छविलाई पनि अब मलाई मन पराएर, धेरैजनाले मलाई मन पराएर आज मसँग जोडिरहेको छ। आज मसँग जोडिनु भनेको अब इन्डाइरेक्टली पार्टीलाई पनि सपोर्ट भइरहेको छ। त्यसले गर्दाखेरि अब मेरो अहिलेसम्मको जुन चाहिँ म यात्रा छु, जुन मेरो एउटा इलेक्सन क्याम्पेन मैले गर्दैछु, सबै ठाउँमा मैले पोजिटिभ मैले पाइरहेको छु। सुरुमा त अलिकति साङ्गठनिक हिसाबले समस्या भएको थियो नि तपाईँलाई? हजुर। तपाईँको टिकट दिने बित्तिकै तपाईँकै समष्टिका सचिवले छोडेर नामाङ्कन भरेको थियो। हजुर। अहिले के भयो? होइन, अहिले उहाँले जस्तो अब मेरो वीरेन भाइ हुनुहुन्छ, उहाँले त्यति बेला उहाँलाई अब कसैले मिसगाइड गरेको, उहाँलाई पनि त्यो कुरो थाहा छैन। उहाँ अलिकति हामीभन्दा धेरै अब पोलिटिक्समा अलिकति अब सानै भाइ हो। मेरो सचिव भाइ पनि उमेरमा सानो छ, कतिवटा कुरा अब म्याच्युर थिएन। तर कसैले उहाँलाई पनि कसैले उचालेको हुनसक्छ, कसैलाई पनि अब एकअर्कामा हामी बिचमा एउटा द्वन्द्व ल्याउनुको लागि भाइलाई उचालेर हामीलाई कमजोर बनाउने जुन चेष्टा गरेको थियो, तर भाइले समयमै बुझेर जुन एउटा नोमिनेसन विथड्र गर्यो, त्यसमा अब भाइ अहिले हामी सँगसँगै हिँडिरहेको छ, हामी सँगसँगै खटिरहेको छ। त्यसमा हाम्रो कुनै अब भेदभाव छैन, कुनै दुई मत छैन। हेर्नुहोस्, अहिले सँगै हो? हजुर, सँगै छ। हजुर, ठिकै छ। धेरै समय लिदिनँ, अन्तिममा समष्टिवासीलाई तपाईँ के आह्वान गर्नुहुन्छ? मेरो एउटा सबैलाई अब दशौँलाई जोडी अपिल गर्न चाहन्छु। तपाईँहरूले अब सम्पूर्ण 44 नम्बरवासीले तपाईँहरूले सोच्नुपर्छ कि अब
आजसम्मको मैले गरेको राजनीतिक यात्रामा मैले कहिले कसैलाई भेदभाव नगरिने काम गरिरहेको छु अनि भविष्यमा पनि म कसैलाई भेदभाव नगर्ने काम गरिरहेको छु र जुन तपाईँहरूको एउटा सबै समष्टिवासीले देखिरहनु भएको छ र सोच्नुहोस् र सबैलाई म बिन्ती गर्न चाहन्छु कि अब तपाईँहरूले जित्ने पक्षलाई र अब सही मान्छेलाई तपाईँहरूले एउटा 26 तारिक दिन निर्णय गरिदिनुहोस् भन्ने सबैलाई म अपिल गर्न चाहन्छु र तपाईँहरूले मलाई माया गर्नुहुन्छ, जुन तपाईँहरूले मलाई एउटा सहयोग गर्नुहुन्छ, म 5 वर्ष सम्पूर्ण यो क्षेत्रको लागि म लागि परेर सबैलाई अब समानता विचार र समानता अधिकार दिएर म आफ्नो कर्मलाई अघि बढाउने छु भन्ने सबैलाई बिन्ती गर्न चाहन्छु र मैले आशा पनि गरेको छु अनि मैले भरोसा पनि गरेको छु अवश्य मलाई समष्टिवासीले माया गरेको छ अनि विश्वास गरेको छ र भविष्यमा मलाई एउटा विजय हासिल गराउनेछ भन्ने कुरो मैले सबैलाई बिन्ती गर्दै सबैलाई म दशुलमा जोडिकन फेरि पनि बिन्ती गर्छु एकपल्ट तपाईँहरूले सही निर्णय गरिदिनुहोस् भन्ने सबैलाई म निवेदन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद सबैलाई। हुन्छ हजुर हजुर। अहिले खोजखबरको चुनाव चर्चामा हामीले 44 नम्बर समष्टिका उम्मेदवार अमर छेत्री उर्फ हर्कमान छेत्रीसित कुराकानी गऱ्यौँ, उनको सोच र योजनाहरू सम्बन्धी पनि चर्चा परिचर्चा गऱ्यौँ। आगामी दिनमा पनि हामी उम्मेदवारहरूलाई लिएर यस प्रकारको चुनाव चर्चा कार्यक्रम जारी राख्नेछौँ। हेर्दै गर्नुहोला खोजखबर। दैनिक जीवनमा चाहिने हरेक प्रकारका सामानहरू एकै ठाउँमा पाइने कालेबुङको भरपर्दो डिपार्टमेन्ट स्टोर सप्पर्स जोन। यहाँ चामल, तेल लगायत नानीहरूलाई चाहिने सामग्रीहरू अनि लुगाफाटा, फ्रिजर आइटम्स, इम्पोर्टेड चिप्स, पास्ता, इम्पोर्टेड क्याडबरी एन्ड स्विट्स इत्यादि पाउनुहुनेछ। यति मात्र होइन, यहाँ कोरियन ब्युटी आइटम्स, लेक्मी, बायोटेक, हिमालय, लोटस जस्ता ब्रान्डेड कम्पनीका कस्मेटिक आइटम पनि उपलब्ध छ। यहाँबाट तपाईँहरूले क्याटरिङका सामानहरू पनि लिन सक्नुहुनेछ। सप्पर्स जोनमा एकचोटि आउनुहोस् अनि बजारको मूल्यसित तुलना गर्नुहोस्। सप्पर्स जोन, बिग विल मार्ट नियर डम्बर चोक, कालिम्पोङ। कन्ट्याक्ट 78109 67430 89275 58687। माइती घर। अब आफ्नो घर परिवारमा कुनै पनि विवाह समारोह भए बेहुलीको निम्ति लुगाफाटा किन्न सिलगढी गइरहन पर्दैन, किनभने छोरी बुहारीका लागि विवाहमा चाहिने हरेक प्रकारका लुगाफाटा कालेबुङको माइती घरमा नै पाइन्छ। यहाँ बेहुलीका निम्ति चाहिने विभिन्न प्रकारका साडी, लेहंगा, गाउन इत्यादि आफ्नो रोजाइ अनुसार पाउनुहुनेछ। यसबाहेक यहाँ आकर्षक कुर्ती सेट, बेडसिट, सुट एन्ड सर्टिङ आदि उपलब्ध छ। बेहुलीको लुगाफाटा अनि अन्य लुगाफाटाका निम्ति एकचोटि अवश्य सम्झिनुहोस्। माइती घर नियर लायन्स क्लब अपोजिट बाह्रधुरे, कालिम्पोङ। कन्ट्याक्ट 98320 16111।